हजुरहरूलाई देखाइरहेको छु एकदम सिम्पल मेथडबाट तपाईहरुलाई च्याउ टिपेको सिधै के गर्नु पर्दैन यो प्लास्टिकबाट जुन हामीले पुवाल पारेका थियौं त्यही पुवालबाट चाहिँ च्याउ उम्रेको छ केही छैन अप्ठ्यारो छैन सामान्य मेथडबाट यसरी टिप्न सक्नुहुन्छ अब टिपिसकेको जुन यो च्याउ छ यो च्याउबाट चाहिँ फेरि हामीले यसलाई काट्ने गर्छौं तपाईहरुले त्यहाँ पनि देख्न सक्नुहुन्छ टिप्ने मेथड एकदम सिम्पल छ धेरै जनाले जिज्ञासा गर्नुभएको थियो कसरी टिप्ने के गर्ने भनेर जस्तो प्लास्टिक बाहिरबाट लगभग यो तपाईहरुले देख्नु भएको छ यो चाहिँ लगभग 1 किलो भन्दा बढी छ यो 1 किलो हाराहारीमा चाहिँ लगभग 1 किलो आउँछ तपाईहरुले त्यहाँ पनि देख्न सक्नुहुन्छ र यसरी त्यो प्लास्टिक बाहिरबाटै उम्रेको हुन्छ पहिलो लट हजुरहरूले यसरी नै टिप्दा हुन्छ दोस्रो लटमा चाहिँ तपाईहरुले प्लास्टिक काट्दिदा चाहिँ राम्रो सबैजनालाई नमस्कार आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले च्याउ खेती पहिलाको भिडियोमा जस्तो यो भिडियो हेर्दै जाँदा अन्तिममा पनि च्याउ खेती कसरी गर्ने भनेर त्यो चाहिँ ठ्याक्क आउँछ त्यसलाई पहिलो पार्ट मान्दिनु र आजको चाहिँ मैले दोस्रो पार्ट भनेर च्याउ उम्रिसकेपछि कुन बेलामा काट्ने कति दिनसम्म राख्नु पर्ने हुन्छ कति दिनमा उम्रिन्छ र त्यति मात्र नभएर एयर सर्कुलेसन कति दिनपछि मिलाउने र टिप्दाखेरि के कस्ता प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ प्लास्टिक कसरी काट्ने र त्यति मात्र नभएर पानी कसरी राख्ने भनेर त्यो सबै जानकारी यो भिडियोमा चाहिँ दिँदैछु र भन्ने गरिन्छ जस्तो च्याउ अब उम्रिन थालिसकेपछि अब ढुसी हल्का देखिन थाल्यो भने त्यसपछि यसलाई एयर सर्कुलेसनको पनि अलिकति आवश्यक पर्ने गर्छ र यसरी चारतिरबाट चाहिँ तपाईले काट्दिनु होला यो एक लट टिपिसकेको हामीले टिपिसकेका छौं यसमा र यसरी चारतिरबाट काटेर र यसबाट चाहिँ अब च्याउहरु यो प्लास्टिक नफाल्नु होला प्लास्टिक चाहिँ कतिखेर फाल्ने भन्दाखेरि जस्तो तपाईलाई जिज्ञासा हुन सक्छ प्लास्टिक जब पहिलो राउन्ड हामीले यतिकै टिप्यौं यहाँबाट टिपिसकेको जस्तो यहाँबाट नि टिपिसकेका छौं यसबाट टिपिसक्यौं जस्तो यहाँ अलिअलि उम्रिदै छ अथवा यहाँबाट जुन तपाईहरुले यो देख्नु भएको छ यहाँबाट हामीले च्याउ निकालिसक्यौं अब हामी पहिलो लटमा यतिकै निकालिसकेपछि दोस्रो लटमा प्लास्टिक काट्ने प्रक्रियामा छौं तपाईहरुलाई मैले देखाइरहेको छु सामान्यतया यसरी नै केही डराउनु पर्दैन सक्नुहुन्छ भने त्यो ढुसीलाई चाहिँ त्यति धेरै नकाट्नु र यसबाट चाहिँ अब यो प्लास्टिक केही गर्नु पर्दैन यसमा चाहिँ हामीले पानी सिँचाइ गर्ने हो प्लास्टिक फाल्नु पर्दैन र हामीले सबैको आफ्नो फार्ममा आफ्नो विधि हुन्छ त्यो तपाईहरुले कसरी गर्नुभएको छ भन्ने कुरा त्यो त मलाई थाहा भएन तर हामीले चाहिँ यसरी प्लास्टिकहरु सर र चारैतिरबाट काट्दिने छौं र यसमा चाहिँ अब साँझ बिहान हामीले इरिगेसन गर्छौं र हजुरहरुलाई देखाइरहेको छु र यसरी तपाईहरुले डाइरेक्ट भुइँमा राखेर पनि गर्न सक्नुहुन्छ तर हामीले जस्तो यस्तो सिलिन्डर बल बनाएर तल एउटा छ फेरि यहाँ अलिकति रसी जस्तो राखेका छौं अर्को छ यसरी चाहिँ तपाईहरुले ह्याङ्गिङ गर्न सक्नुहुन्छ र यो हाम्रो कतिपयले चाहिँ टनेलमा पनि गरेको पाइन्छ तर हामीले डाइरेक्ट यसरी चाहिँ पुरानो घर अल्केदी थियो त्यो पुरानो घरमा यसरी बाँसहरु राखेर अनि यसरी चाहिँ ह्याङ्गिङहरु गरेका छौं तपाईहरुलाई देखाइरहेको छु मैले र पहिलो नम्बरमा हजुरहरुलाई मैले सिकाउँदै छु च्याउ कसरी टिप्ने भनेर जुन यो पोकाहरु तपाईहरुले देख्नु भएको छ यतापट्टिको पोकाहरु मैले भुइँमै राखेको छु यो र त्यसैगरी उतापट्टिको जुन चाहिँ पोकाहरु छ हामीले ह्याङ्गिङ गरेका छौं र यो गर्नुको कारण के भन्दाखेरि उत्पादन कुनमा बढी आउँदो रहेछ भनेर सानो ट्रायल गर्दाखेरि ह्याङ्गिङमा भन्दा यसरी भुइँमा राखेकोमा अलिकति उत्पादन बढी भएको पनि हामीले पाएका छौं एउटा कुरा यो तपाईहरुलाई सिकाउँदै छु र अब चाहिँ च्याउ टिप्ने भनेको नर्मल जस्तो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यो जम्मै प्लास्टिक सँगै छ हामीले यहाँ लगभग 40-50 वटा पुवालहरु पारेका थियौं यो पुवालहरुबाट नै च्याउहरु उम्रेको छ हेर्नुस् तपाईहरुलाई देखाइरहेको छु पहिलो लटमा तपाईहरुले हाम्रो सजेसन अनुसार फार्महरुमा विभिन्न तरिकाबाट गरिरहेको पाइन्छ तर जुन हाम्रो अनुभव छ हाम्रो अनुभव अनुसार तपाईहरुले पहिलो लटमा के गर्नु भन्दाखेरि प्लास्टिकबाटै उम्रेको च्याउहरु लिनुस् पहिलो लटमा र यसलाई चाहिँ टिप्ने मेथड तपाईले देख्नुभयो हामीले प्लास्टिक काटेका छैनौं त्यही पुवालबाट उम्रेको र यसरी चाहिँ हामीले टिपेर देखाइरा छौं तपाईहरुलाई पट्टि चाहिँ हामीले यो ह्याङ्गिङ गरेका छौं ह्याङ्गिङ गर्दाखेरि तपाईहरुले जस्तो सिमेन्टेड घर छ भने पनि त्यो सिमेन्टेड घरमा पनि च्याउ खेती गर्न सक्नुहुन्छ तर टेम्परेचर मिलाउनु पर्ने हुन्छ यदि तपाईहरुले च्याउ खेती चाहिँ कसरी गर्ने भनेर त्यो जानकारी छैन भने भिडियोको अन्तिमसम्म हेर्दै जानुस् त्यहाँ च्याउ खेती कसरी गर्ने भनेर आफै त्यो भिडियो आउनेछ नत्र माथिपट्टिको आई बटनमा पनि क्लिक गर्न सक्नुहुन्छ त्यहाँनेर च्याउ कसरी गर्ने भनेर एउटा भिडियोको लिंक दिएको छु मैले र यो चाहिँ तपाईहरुले देख्नु भएको छ यसबाट चाहिँ हामीले टिपिसकेका छौं यहाँबाट हामीले टिपिसकेका छौं
अब यसमा चाहिँ हामीले पहिलो लटमा पानी चाहिँ राखेनौँ, अलिकति बाहिरको चिसो थियो तापक्रम। अब मैले तपाईँहरूलाई सिकाउँदैछु काट्ने तरिका। दोस्रो लटमा प्लास्टिक फाल्नु पर्दैन, सर्र यसरी काट्दिनु। एउटा बिलेट लिनु होला, राम्रो खाले सफा बिलेट, र यसरी चाहिँ तपाईँहरूले यो भाग प्लास्टिकको जुन यो भाग छ यो भाग तपाईँहरूले सर्र काट्दिनु। प्लास्टिक फालिराख्नु पर्दैन, त्यो फालिराख्नु पर्दैन, किनकि प्लास्टिकले सुकाउला उ गर्ला भनेर त्यो टेन्सन नलिनु। हामीले जे गरेका छौँ त्यही देखाएका छौँ, कुनै झुट बोलेका छैनौँ। तपाईँहरूले यही अनुसार गर्नुभयो भने पनि प्रब्लम छैन। र यसरी सर्र यो एक साइडतिर काट्नुभयो भने अब यसैमा चाहिँ हामीले पानी सिँचाइ गर्ने हो दोस्रो लटमा। अब यसैको अपोजिटतिर तपाईँहरूलाई लाँदैछु, अपोजिटतिर पनि अर्कोतिर काट्दिनु। 3 तिर 4 तिर तपाईँहरूले यसरी काट्न सक्नुहुन्छ। यसरी एउटा र यतापट्टि अर्को काट्दिनु। पहिलो लट टिप्यौँ, दोस्रो लट यहाँबाट आउँछ र तेस्रो लटसम्म टिप्न सकिन्छ। हेर्नुहोस्, तेस्रो लट भनेको हाम्रो फाइनल लट भनेर बुझ्नुहोस्। पहिलो लटमा प्लास्टिक बाहिरबाट टिप्यौँ, दोस्रो लट अब हामी दोस्रो लटको तयारीमा छौँ, प्लास्टिक यसरी काट्दियौँ, र तेस्रो लट भनेको यो सबै प्लास्टिक फालिदिएर डल्ला मात्र रहन्छ, त्यसैमा हामीले पानी सिँचाइ गर्छौँ। र यसरी चाहिँ तपाईँहरूलाई प्लास्टिक काट्न चाहिँ सिकाएको छु। प्लास्टिक फाल्नु पर्दैन दोस्रो लटमा, तेस्रो लटमा मात्र प्लास्टिक फाल्नु होला। र च्याउ खेतीमा पानीको पनि त्यत्तिकै महत्त्व रहने गर्छ। र हजुरहरूलाई चाहिँ धेरैले जिज्ञासा गर्नुभएको थियो पानी राख्नुपर्छ कि पर्दैन भनेर। च्याउमा जहिले पनि अब उम्रिन थाल्यो भनेपछि, जस्तो तपाईँहरूले प्लास्टिक बलहरू देख्नुहुन्छ होइन, प्लास्टिक बलमा तपाईँहरूले जुन भर्खर भर्खर उम्रेको जस्तो देख्नु भएको छ नि, यहाँनिर यो उम्रेको जस्तो साइज देख्नुभयो भने तपाईँले दिनमा 2 चोटि चाहिँ पानी हाल्नुपर्ने हुन्छ, साँझ र बिहान। एकदम अत्याधिक चिसो छ, बाहिरको मौसम एकदमै चिसो छ भने चाहिँ पानी चाहिँ राखिराख्नु पर्दैन, त्यो पनि ख्याल गर्नु होला। तर अलिकति एकदम वाम जस्तो छ, बडी एकदम ढुसी लागेको जस्तो त्यस्तो देखिन्छ भने त्यति बेला चाहिँ हजुरहरूले साँझ र बिहान चाहिँ अलिकति पानी राखिदिनु पर्ने हुन्छ, अलिकति मतलब गर्मी जस्तो छ भने। र अर्को कुरा के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि, जस्तो टिप्ने साइज भयो भने, टिप्ने साइज भएछ भने पहिला सुरु टिपिसकेपछि मात्र पानी हाल्नु होला। र च्याउमा सबैभन्दा ठुलो समस्या के आउँछ भन्दाखेरि, बजारमा लिएर जानुहुन्छ, बजारमा आज चाहिँ बेच्न लिएर जानुभयो, तर अर्को दिन चाहिँ त्यो च्याउ पुरै कुहिएको जस्तो देखिन्छ, यानि कि पानी पानी भएको जस्तो देखिन्छ। त्यो पानी पानी हुनुको कारण के भन्दाखेरि, सही तरिकाबाट तपाईँहरूले भित्र पानी सिँचाइ चाहिँ गर्नु भएन। त्यही भएर जहिले पनि बजारमा लानुभन्दा अगाडि कस्टमरलाई सेटिस्फाई गराउने तपाईँहरूको सबैभन्दा ठुलो जिम्मा रहन्छ। र त्यही भएर त्यो बेलामा पनि हजुरहरूले ख्याल गर्नुपर्ने हुन्छ। र जस्तो यो साइज देख्नुभएको छ तपाईँलाई मैले यहाँनिर देखाइरहेको छु, यो साइज भएपछि अब हामीले यसमा सर्र पानी यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ, सर्र भिज्ने गरी, यसमा भिज्ने गरी। र हजुरहरूले देख्नुभएको छ यी सर्र पानी यसरी चाहिँ चारैतिर पानी चाहिँ राखिदिनु पर्ने हुन्छ, चिसो गराउनु पर्ने हुन्छ। र यसरी चाहिँ तपाईँले साँझ र बिहान पानी राख्न सक्नुहुन्छ। टिप्ने बेला भयो भनेपछि अनि त्यसपछि चाहिँ हजुरहरूले पानी राख्न बन्द गर्नुपर्ने हुन्छ है त। देख्न सक्नुहुन्छ। र च्याउ जब उम्रिसक्छ, उम्रेको यानि कि तपाईँहरूले जस्तो अलिकति उम्रिन लागिसकेपछि, टिप्न थालिसकेपछि तपाईँहरूले अर्को एउटा कुरामा केमा ध्यान दिनुपर्छ भन्दाखेरि, यसमा प्रपर मात्रामा एयर सर्कुलेसन पनि हुनुपर्छ। यानि कि त्यो गुम्म बनाएर राखिराख्नु पर्दैन। जब हजुरहरूले 18-19 दिन हुन्छ, 18-19 दिनपछि अलिकति च्याउहरू हल्का उम्रेको जस्तो देखिनु भयो भने, अथवा प्लास्टिक हजुरहरूले 18-19 दिनमा त्यसरी नै काट्नुहुन्छ, अथवा प्लास्टिक नकाटिकन पहिलो लटमा तपाईँहरूले टिपिसकेपछि दोस्रो लटमा हामीले जस्तै गरेर प्लास्टिक काट्नुहुन्छ भने, अब हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि, तपाईँहरूले भेन्टिलेसन, जस्तो यसरी चाहिँ यताबाट एउटा हामीले भेन्टिलेसन दिएका छौँ यो झ्यालबाट, र त्यसै गरी उतापट्टिको झ्यालबाट पनि अलिकति भेन्टिलेसन दिएका छौँ, तपाईँलाई देखाएको छु। तर यसमा डाइरेक्ट सनलाइट चाहिँ पर्न भएन, तर यसमा हावा चाहिँ खेल्नु पर्यो, एयर सर्कुलेसन हुनु पर्यो। र त्यो कुरामा पनि ख्याल गर्नुपर्ने हुन्छ, नत्र भने उम्रेको जति पनि उम्रेको च्याउहरू हुन्छ, त्यो उम्रेको च्याउ तपाईँले जति पानी हाले पनि सुक्दै जाने, त्यस्तो खाले समस्याहरू आउँछ। त्यही भएर
18-19 दिनपछि तपाईँहरूले कोठा गुम्म पारेर राख्नुहुन्छ। त्यो गुम्म पारेर राखेको कोठा पनि हजुरहरूले अलिकति एयर सर्कुलेसन मिलाउनु पर्ने हुन्छ। एयर सर्कुलेसन मिलाउँदाखेरि कसरी मिलाउने भन्दाखेरि भित्रपट्टि घाम चाहिँ नछिरोस्, तर हावा चाहिँ मजासँग अलिकति सर्कुलेट हुन पाओस्, फ्रेस हावा भित्र आओस् र च्याउले सजिलैसँग अक्सिजन चाहिँ एब्जर्ब गर्न सकोस्। त्यो कुराहरूमा पनि हजुरहरूले ख्याल गर्नुपर्ने हुन्छ है त।